सर्वप्रथम त नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको ऐतिहासिक अवसरमा नेपाल चाइना एक्सचेन्ज फोरमद्वारा आयोजित नेपाल चीन आर्थिक तथा व्यापार सम्मेलन भव्य रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा नेपाल र चीनका सरकार एवं दुवै देशका जनतालाई न्यानो अभिवादन तथा बधाई दिन चाहन्छु। साथै आगामी दिनहरूमा नेपाल र चीन बीचको आर्थिक तथा व्यापारिक सहकार्य र सम्बन्धहरू अझ मैत्रीपूर्ण, सहयोगात्मक, सुदृढ र प्रगाढ हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण सम्मेलनमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी विचारहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था र सम्पूर्ण साथीहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल र चीन बीचको सम्बन्ध हजारौं वर्ष पुरानो सांस्कृतिक, सामाजिक, व्यापारिक सम्पर्कमा आधारित छ। प्राचीन कालदेखि नै दुई देश बीच सधैँ शान्तिपूर्ण, सहयोगी र आपसी सम्मानमा आधारित सम्बन्ध रहँदै आएको छ। हिमाल, पहाड र नदीहरूले परापूर्व कालदेखि नै हामी दुई देशलाई मित्रता र भातृत्वको कोमल बन्धनमा बाँधेका छन्। दुई देशका सरकार बीच कूटनैतिक तथा राजनीतिक सम्बन्ध स्थापित हुनु पूर्व नै जनस्तरमा हजारौं वर्षदेखि सामाजिक, सांस्कृतिक, आर्थिक तथा धार्मिक आधारमा सम्बन्ध जोडिँदै आएका छन्। भिक्षु मञ्जुश्रीदेखि लुम्बिनीको भ्रमण गर्ने चिनिया यात्री फास्यान र स्वानचाङ हुँदै चीन भ्रमण गरेका नेपाली विद्वान बुद्ध भद्रसम्मको परापूर्व कालमै दुई देशबीच सम्बन्ध विस्तारमा विशेष भूमिका खेलेको पाइन्छ। त्यसैगरी 7औं शताब्दीतिर नेपाली राजकुमारी भृकुटीको तिब्बती राजा श्रञ्चङ गोम्पोसँग भएको वैवाहिक सम्बन्धले दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको थियो भने नेपालका राष्ट्रिय विभूति कलाकार अरनिगोले 12औं शताब्दीमा चीनको राजधानी पेजिङ लगायतका क्षेत्रहरूमा निर्माण गरिएका विशाल चैत्यहरूले दुई देश बीचको सम्बन्धलाई सांस्कृतिक रूपमा समेत जोडेको छ। यी तथ्यहरूले पनि प्राचीन कालदेखि नै दुई देश बीचको घनिष्ठ सम्बन्धलाई उजागर गरेका छन्। राजनीतिक र औपचारिक रूपमा दुई देश बीच 1955 मा कूटनैतिक सम्बन्ध स्थापना भए पश्चात नेपालले एक चीन प्रतिको प्रतिबद्धतालाई व्यवहारत लागू गर्दै आएको छ र अहिले पनि एक चीन सिद्धान्तप्रति नेपाल प्रतिबद्ध छ। दुई देशको पारस्परिक हित, सहकार्य र समृद्धिको मार्गमा अहिलेसम्म धेरै उपलब्धिहरू हासिल गरेका छन्। व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि र जनस्तरको सम्बन्ध सबै क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। चीन नेपालका लागि एक असल छिमेकीका साथै महत्त्वपूर्ण व्यापारिक साझेदार, लगानीकर्ता र विकास साझेदारको रूपमा उभिएको छ। त्यसैगरी चिनिया बजारमा नेपाली उत्पादनको पहुँच विस्तार, सीमा नाकाबाट सुलभ आगमन तथा डिजिटल व्यापारको प्रवर्धनले दुई देश बीचको आर्थिक सम्बन्धलाई अझ मजबुत बनाउन मद्दत गर्ने मैले विश्वास लिएको छु। त्यसैले यो सम्मेलनले नेपाली कृषि, हस्तकला, पर्यटन जस्ता क्षेत्रहरू चिनिया बजारमा पहुँच बढाउन सडक, रेल र ऊर्जा लगायतका परियोजनाहरूमा चिनिया लगानी भित्र्याउन, चीनको प्रवृत्ति र अनुभवबाट सिक्न, हिमाल वारपार पर्यटन विस्तार गर्न र डिजिटल अर्थतन्त्रको विकासमा सहकार्य गर्नतर्फ हामी सबैलाई प्रेरित गर्ने मैले विश्वास लिएको छु। माओ सेतुङको नेतृत्वमा सन् 1949 मा चिनिया जनवादी क्रान्ति सम्पन्न भयो। चिनिया क्रान्ति र जनवादी गणतन्त्र चीनको स्थापना 20औं शताब्दीको सबैभन्दा ठुलो राजनैतिक र महत्त्वपूर्ण परिघटना मध्ये एक थियो। त्यो परिघटना विश्वभरका क्रान्तिकारी र प्रगतिशील मानिसहरूका लागि प्रेरणाको स्रोत थियो। क्रान्तिको सफलतापछि माओले भने झैं चीन वास्तवमै एक गौरवशाली राष्ट्रका रूपमा विश्व समुदायको बीचमा दृढतापूर्वक उभिएको छ। त्यस बेलादेखि चीन आधुनिक र समृद्ध देशतर्फ अगाडि बढ्दै अर्थतन्त्र, प्रवृत्ति लगायत विभिन्न क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। चीनले निरपेक्ष गरिबीलाई उन्मूलन गर्न सफल भएको छ।
यसका पछाडि मुख्यतः माओ सेतुङ, डेङ स्याओपिङ र चीनका वर्तमान राष्ट्रपति महामहिम सी जिनपिङ जस्ता महान नेताहरूको दूरदर्शी नेतृत्व र चिनिया जनताको कडा परिश्रमको कारण नै हो अहिले राष्ट्रपति सीले चीनको इतिहासमा नयाँ र उल्लेख्य आयाम थप्न सफल भएको देखिन्छ। राष्ट्रपति सीले चीनलाई आधुनिक र समृद्ध राष्ट्रमा रूपान्तरण गर्ने र शान्तिपूर्ण एवं समृद्ध विश्व सिर्जना गर्नका लागि योगदान पुर्याउने उद्देश्यले बेल्ट एन्ड रोड इनिसिएटिभको अवधारणा लिएर आएको कुरा सर्वविदितै छ। बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले दक्षिण विश्व साउथ ग्लोबल साउथका देशहरूको साझा लाभका लागि सुरु गरेको एक महत्त्वपूर्ण परियोजना हो। यसले विकासशील राष्ट्रहरूको पूर्वाधारमा ठूलो लगानी गर्ने र व्यापारिक सम्बन्धलाई थप सुदृढ गर्ने उद्देश्य लिएको छ। चीनिया राष्ट्रपति सी जिनपिङद्वारा 2013 मा औपचारिक रूपमा सुरु भएको BRI को मुख्य उद्देश्य अन्तर्राष्ट्रिय व्यापार र लगानीको प्रवाहलाई प्रबन्धन गर्नु, विकासशील देशहरूमा पूर्वाधार निर्माण र आर्थिक वृद्धि ल्याउनु, अन्तर्राष्ट्रिय व्यापार र लगानीको प्रवर्धन गर्दै समग्र आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउनु हो। चीनले BRI-लाई सम्पूर्ण विश्वको साझा समृद्धिमा योगदान पुर्याउने आधारको रूपमा लिएको पाइन्छ। राष्ट्रपति सीको शान्तिपूर्ण, समृद्ध र शक्तिशाली चिनिया राष्ट्रको पुरानो गौरवलाई पुनर्जीवित गर्ने परियोजना हो। चीनमा मात्रै होइन, विश्वव्यापी दूरगामी सकारात्मक असर पार्ने उद्देश्य लिएको BRI परियोजना चीन सरकारको दृष्टिमा समृद्ध र समतामूलक समाजको निर्माण गर्ने, चीनभित्र शान्तिपूर्ण विकासको लागि वातावरण सिर्जना गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा सामूहिक पहल र सहयोगको लागि अनुकूल वातावरण सिर्जना गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा सहयोगको संस्कृति निर्माण गर्ने, विश्वमा का कम विकसित राष्ट्र र सम्पूर्ण मानव समुदायको कल्याणमा योगदान पुर्याउने, समतामूलक, न्यायपूर्ण र शान्तिपूर्ण विश्व निर्माण गर्न योगदान पुर्याउने, चीनको शान्तिपूर्ण विकासको मार्गमा दृढतापूर्वक अघि बढ्ने र त्यसै अनुरूप छिमेकी र अन्य देशहरूलाई सघाउने चिनिया सपनाको व्यावहारिक अभिव्यक्ति हो भन्ने अर्थमा बुझिन्छ। चीनको विदेश नीति शान्तिपूर्ण विकास, पिसफुल डेभलपमेन्ट र शान्तिपूर्ण उदय, पिसफुल राइजका सिद्धान्तमा आधारित छ, जसका माध्यमबाट चीनले आफ्नो समृद्धि कायम राख्नको लागि बाह्य संसारसँग सहकार्य गर्न चाहन्छ भन्ने प्रश्न देखिन्छ। यो पृष्ठभूमिमा चीनको वैदेशिक सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगमा पञ्चशीलका सिद्धान्तलाई अवलम्बन गर्दै आएको देखिन्छ। एक अर्काको क्षेत्रीय अखण्डता र सार्वभौमिकताको पारस्परिक सम्मान, एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, पारस्परिक हितका लागि समानता, सहयोग र शान्तिपूर्ण सहअस्तित्व पञ्चशीलका मुख्य आधारहरू हुन्। यी असमग्र परराष्ट्र नीतिका मुख्य आधार पनि हुन्, जो नेपालको परराष्ट्र नीतिका आधारभूत सिद्धान्तहरू पनि हुन्। यसरी नेपाल र चीनको धेरै अन्तर्राष्ट्रिय मुद्दा र नीतिहरूमा समान दृष्टिकोण रहेको पनि छ। यी मूल्य, मान्यता र सिद्धान्तहरूले नेपाल र चीनलाई एकदम नजिक ल्याएको छ र यी सिद्धान्त र नीतिका आधारमा दुई देशले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहयोग र समन्वयात्मक रूपमा काम गरिरहेका छन्। यसकारण अन्तर्राष्ट्रिय मामिलामा नेपाल र चीनको दृष्टिकोण लगभग समान छ, जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र चीन दुवैको साझा दृष्टिकोणलाई प्रतिबिम्बित गर्छ र दुवै देशलाई अन्तर्राष्ट्रिय मञ्चमा मिलेर काम गर्न साझा आधार प्रदान गर्दछ। 21औं शताब्दीलाई एसियाली शताब्दी भनिन्छ। 21औं शताब्दी एसियाको हुनेछ भन्ने भनाइ कल्पना मात्र नभई यथार्थमा आधारित छ। यो चीन, भारत र अन्य एसियाली शक्तिहरूको उदयको कारणले भएको हो। चीनले एसियाका अन्य देशहरू बीचको बृहत्तर र अर्थपूर्ण सहयोग मार्फत यसलाई वास्तविकतामा परिणत गर्न कटिबद्ध छ भन्ने मेरो बुझाइ रहेको छ। चीनिया सपना र यसको अन्तर्राष्ट्रिय कूटनीतिले विश्वमा खास गरी छिमेकीहरूलाई बढी फाइदा पुर्याउने देखिन्छ, किनकि चीनिया दृष्टिकोण
पूर्वीय मूल्य र मान्यतामा आधारित शान्तिपूर्ण र समृद्ध संसारको लागि हो भन्ने प्रष्ट बुझ्न सकिन्छ। सन् 1955 मा औपचारिक रूपमा कूटनैतिक सम्बन्ध सुरु भएदेखि नेपाल र चीन एक अर्काको संवेदनशीलता बुझ्ने र तदनुरूप काम गर्ने असल छिमेकी रहँदै आएका छन्। चीन नेपालको विकास र स्थिरताको साँचो साझेदार रहँदै आएको छ। चीनले नेपाललाई विकास सहयोग मात्र प्रदान गरेको छैन, नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्थिरताप्रति पनि गम्भीर रहँदै आएको कुरा प्रति नेपाली जनता प्रष्ट छन्। त्यसैले चीन एक सच्चा मित्र र महत्त्वपूर्ण विकास साझेदार हो भन्नेमा कुनै दुविधा छैन। चीनिया नेताहरूले नेपालको स्थिरता, सार्वभौमिकता र विकासलाई समर्थन गर्ने चीनिया तत्परता बारम्बार प्रष्ट रूपमा अभिव्यक्त गरेको पाइन्छ, जसप्रति नेपाल र नेपालीहरू सधैँ विश्वस्त र आभारी छन्। नेपाल पनि चीनको सच्चा मित्र रहँदै आएको छ। एक चीन नीतिलाई निरन्तर समर्थन गर्दै आएको छ। नेपालले चीनको संवेदनशीलता बुझेको छ र आफ्नो भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धतालाई निरन्तर दोहोर्याउँदै व्यवहारमा पनि लागू गरेको छ। नेपालले सैद्धान्तिक रूपमा BRI-मा सहमति जनाएको छ र यसको व्यावहारिक प्रयोग पनि चाँडै हुने अपेक्षा गरिएको छ। चीनले आर्थिक, सामाजिक र प्राविधिक क्षेत्रमा चमत्कारिक प्रगति हासिल गरेको हुनाले नेपालले चीनको विकास र समृद्धिबाट त्यही स्तरको सहयोगको अपेक्षा गर्नु उचित नै हो भन्ने लाग्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र नयाँ संविधान निर्माण भए पश्चात दुई देशबीच उच्च स्तरका भ्रमणहरू, पारस्परिक सहयोगहरू, सहकार्य तीव्र रूपमा वृद्धि भएको छ। दुवै देशबाट राष्ट्रपतिकै तहबाट औपचारिक भ्रमण हुनु, सरकार प्रमुख शीर्ष नेता र राजनीतिक तहका भ्रमणहरूको आदान प्रदानले दुई देशका सरकार बीचको बलियो सम्बन्ध विस्तार गर्न मद्दत पुर्याएको छ भन्ने विभिन्न मैत्री संस्था, व्यापारिक प्रतिष्ठान र सांस्कृतिक केन्द्रहरूको माध्यमबाट जनस्तरमा पनि सम्बन्ध झाँगिँदै गएको मैले महसुस गरेको छु। नेपाल र चीन विश्वासिलो छिमेकी हुनका साथै साझा सीमा भए पनि कनेक्टिभिटीका क्षेत्रमा धेरै काम गर्न बाँकी नै छ। नेपालले अझै पनि चीनको विकासबाट अधिकतम लाभ लिन सकेको छैन। चीनले नेपालको सीमा नजिक रेलमार्ग विस्तार गरिसकेको छ र त्यसलाई नेपालसँग जोड्ने प्रयास भइरहेको बुझिन्छ। साथै यसलाई नेपालका विभिन्न क्षेत्रसँग जोड्ने कुरामा पनि सकारात्मक छलफल भइरहेको बुझिन्छ। यो परियोजना छिटै व्यवहारमा ल्याउन दुवै देशले कार्ययोजना बनाउनेमा नेपाली जनता ढुक्क छन्। यी सकारात्मक पक्षहरू हुन् जुन नेपालको विकासमा सहयोगी सिद्ध हुनेछन् र दुई देशको मित्रता र सहयोगात्मक सम्बन्धलाई थप मजबुत बनाउने कुरामा विश्वास गर्न सकिन्छ। नेपाल चीन बीचको सहयोगका साथका धेरै क्षेत्रहरू छन् जुन अध्ययन र अन्वेषण गरी जति सक्यो छिटो कार्यान्वयन गर्न ध्यान दिन जरुरी छ। चीनको समृद्धिबाट लाभ उठाउने जिम्मेवारी हामी नेपालीहरूको बढी छ। चीन पनि नेपालको समृद्धिप्रति जिम्मेवार रहेको मैले बुझेको छु। नेपालको समृद्धिका लागि चीन गम्भीर छ र यसलाई व्यवहारमा परिणत गर्न जरुरी छ। आपसी तालमेल र सहयोगात्मक रूपमा विकास कार्यहरू अगाडि बढाउन नेपाल र चीन दुवै देशका लागि आवश्यक छ र यो दुवै देशको हितमा छ। आशा छ भविष्यमा दुवै देशले यो अझ बढी महसुस हुने गरी संयुक्त रूपमा व्यवहारमा उतार्न सफल हुनेछन्। हामी नेपाल र चीन बीचको सम्बन्धलाई शान्ति, मित्रता र समृद्धिको उदाहरणका रूपमा विकास गर्न प्रतिबद्ध रहनु पर्दछ। यसै प्रसङ्गमा हामी नेपालीहरूले गर्व गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय म यहाँ स्मरण गराउन चाहन्छु। नेपालमा संविधान सभाबाट जननिर्वाचित प्रतिनिधिहरूले समानुपातिक, समावेशी, धर्मनिरपेक्ष सहितको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाउन सफल भएका छौँ। यसै क्रममा केही समय अघि मात्रै सङ्घीय संसदका दुवै सदनबाट नेपालको शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी कानुन सर्वसम्मत रूपमा पारित भएको छ। विश्वभरिबाट नै
नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गबाट टुङ्ग्याउन सफल भएकोमा प्रशंसा भइरहेको छ। अब समाजवादको बाटोमा अगाडि बढ्न आर्थिक रूपले समृद्ध नेपाल निर्माण गर्ने र राजनीतिक स्थायित्व कायम गर्ने बाहेक अरू विकल्प छैन। यसमा चीन सरकारबाट विगतमा चाहिँ अझै सहयोग र समर्थन हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरी मेरा भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा फेरि पनि कार्यक्रम आयोजक संस्था नेपाल चाइना एक्सचेन्ज फोरमलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउ। Namaste and Ni Hao. It is my great pleasure to participate on this momentous occasion, the celebration of the 17th anniversary of the establishment of diplomatic relations between Nepal and the People's Republic of China. I would like to extend my warmest greetings to all esteemed guests, Nepalese and Chinese entrepreneurs, all participants and journalists. I would like to extend my thanks to the Nepal-China Exchange Forum for organizing this meaningful and timely Nepal-China Economic and Business Summit 2025. Dear friends, the bond between Nepal and China is not only created by political agreements and economic transactions only, but it is deeply rooted in ancient shared history, mutual respect, and cultural harmony between our two people. Our relationship traces back to the ancient Buddhist and Kirat era of Nepal, when spiritual, cultural, and scholarly exchanges laid the foundation for a friendship that has flourished for centuries. Many Chinese scholars such as Pai Han and Huensang and others journeyed across the formidable Himalayas to visit the sacred land of Nepal. Likewise, Nepalese scholars, artisans, and monks traveled to China, leaving behind profound imprints on Chinese soil. One shining example of this is the legacy of the renowned Nepalese architect Araniko, who traveled to China during the Yuan dynasty and built the magnificent White Pagoda Baita in Beijing under the patronage of Emperor Kublai Khan. Araniko not only introduced Nepalese specialist style of stupa architecture to China, but also trained many Chinese and Tibetan artists. Ladies and gentlemen, as you know, we have shared border and common cultures. The people living in the border regions of Nepal and China enjoy a strong familial bond. Similarly, many ethnic groups with common origins exist in both countries, making us not only close neighbors, but also intimate friends. When China became victorious in new democratic revolution in 1949, and Nepal also freed from autocratic Rana family rule in 1950 political revolution, then both nations stood at the threshold of new era of modernization. Just after that, in 1955, a historic decision was made to establish formal diplomatic relation between Nepal and China, making the beginning of a new historical period of far-reaching friendship, cooperation, and long-term partnership between our two countries. Since then, our bilateral relations and cooperation have expanded into various multidimensional sectors. Our strategic partnership has continued to evolve over the decades, growing hand in hand with our economic, social, and cultural ties. Educational exchanges between our
countries have increased significantly, fostering greater understanding and mutual respect among our youth. Cultural relations have deepened while cooperation in the fields such as infrastructure of building, roads, highways, and railway also that's going on, and hydropower development, exchange in sports and academics has broadened our shared platform of engagement. In this spirit of mutual collaboration, China also helped Nepal to establish numerous industrial corporations in different sectors. At this time, Nepal is becoming an important destination for tourism also. As a result, our bilateral relation and cooperation has flourished in a truly multifaceted manner, reflecting the strength, depth, and promise of our enduring friendship. Ladies and gentlemen, now I would like to focus on the shared responsibilities that lie ahead for strengthening Nepal-China relations and economic cooperation in the days to come, particularly in the context of this summit that is going on today. I would like to express some important points. Just one, we must focus on deepening, expanding, and strengthening the multidimensional relations and cooperation between our two countries. Second, to facilitate smoother, more modern, and regulated movement, trade with proper security at the Nepal-China border. It is essential to upgrade the infrastructure of all 14 designated border points to modern standard, so that our trade and other will go very smoothly. Third, connectivity between the two countries should be developed across various sectors, including road connectivity, telephone connectivity, transmission line connectivity that is going to be constructed perhaps, air connectivity, railway connectivity, cyberspace connectivity, and internet connectivity. These connections are crucial, aligning with the Trans-Himalayan connectivity vision emphasized by His Excellency President of China Xi Jinping during the Nepal visit in 2019. In this process, long-term railway connectivity should be prioritized as a strategic cornerstone. Establishing an advanced railway link between Nepal and China will serve as a vital regional and international connection. 5. Railway connectivity will not only link Nepal and China, but will also connect China with South Asia, directly benefiting nearly about 4 billion people of these two regions. It will provide access to Nepal, India, and South Asian countries to China's vast market, the rising economic powerhouse of the world. 6. Actually, the railway connectivity with China will upgrade Nepal from its traditional landlocked status and transform it into a strategically land-linked status. This shift will open new doors of opportunity in trade, transit, investment, and regional integration. 7. Historically dependent on transit through its southern neighbor only, Nepal now will have the opportunity to access international trade routes through China,
Railway connectivity will link Nepal to East Asia, West Asia, Mid Asia, and even Europe by overland routes. Number 8, Nepal and China share the majestic Himalayan range, the world's highest and most significant water tower of this region. Due to climate change and global warming, these glaciers are melting rapidly, threatening the livelihood of nearly 4 billion people around the Himalayas. If urgent steps are not taken, Nepal has a risk of desertification in the future. Both nations must therefore collaborate on conserving and promoting the Himalayas and combating climate-related changes. 9. While Nepal has provided tariff-free access to many Nepalese products, Nepal has not yet maximized this opportunity. We must conduct in-depth market research, understand Chinese consumers' preferences, and promote Nepalese products that can thrive in the Chinese market to improve our trade imbalance. 10. Tourism holds immense potential in Nepal. Because Nepal is the birthplace of Lord Buddha, it carries deep spiritual significance for millions of Chinese people. By improving tourism infrastructure and services, Nepal can attract a larger share of Chinese tourists. 11. Building stronger bonds between the citizens of Nepal and China is essential. Expanding economic cooperation and enhancing trade must go hand in hand with deeper cultural exchanges. 12. Nepal has already joined platforms like Boao Forum and the Belt and Road Initiative. However, full membership in global platforms such as Shanghai Cooperation Organization and BRIC are remaining. 13. China has always stood in strong support of Nepal's independence, sovereignty, and territorial integrity. It has supported Nepal's sovereign right to define its own path of development and transformation. On this occasion, we extend our heartfelt gratitude to the Chinese leadership and people for their continued friendship and assistance. 14. Nepal has long upheld the One China policy as a stable China policy. Even amidst challenges posed by external environment, Nepal firmly stands that the People's Republic of China is the only sole legitimate representative of China. This position of Nepal will remain unchangeable. 15. Nepal has contributed significantly to China has contributed significantly to Nepal's socio-economic development by supporting its independent policy making and respecting its domestic priorities, etc. 16. Nepal's unwavering adherence to the One China policy is not just a matter of diplomacy only, it is a reflection of our deep-rooted friendship, reciprocal support, cooperation, and solidarity. As global dynamics may shift in time, Nepal must continue to voice this commitment strongly, ensuring unity, mutual respect, and principled stand in international platform too. 17, the last one. Today, the world is undergoing rapid and profound changes, particularly since Trump's victory in the US presidential election. The global situation has become increasingly unstable, uncertain, and turmoil. President Trump's trade war has disrupted global trade and economic development, plunging the world economy into disorder and pushing it towards a severe crisis. It's a matter of surprise that Trump administration has imposed more than 100% tax to Chinese goods to
to US alone. These unfair tax policies and trade war started by Trump administration have negatively impacted almost every country in the world, including Nepal. In this challenging context, there is a need to reinforce cooperation and solidarity among Global South countries on a new foundation, enabling a collective response against the unjust tax policies of the US administration. In the same line, it is imperative to further expand, deepen, and widen the economic and trade and cultural relations between Nepal and China, as well as among Global South countries. In conclusion, as we look ahead, let the 17th anniversary serve not only as celebration of our past, but it is also an opportunity to review and put forward a new roadmap for our shared future, a future of connectivity, cooperation, development, and common prosperity. We have gathered here in an economic and business summit of Nepali and Chinese entrepreneurs. It is an important event organized in Nepal. Let's have deeper and wider interaction in a very practical and business-like manner in different fields of possible cooperation between our two countries. This might be an important opportunity Chinese and Nepalese entrepreneurs to develop cooperation in different fields. Let us work in hand with governments, private sectors, intellectuals, civil society, academicians, to build a partnership that would be stronger, deeper, and more dynamic than ever before. Looking towards the fast-changing international situation and challenges posed by the changing situation, it has been necessary to expand and consolidate our multifaceted relation and cooperation. At this time, China is building socialism with Chinese characteristics, achieving one after another success in different sectors. CPC has already completed the first centenary goal of elevation of poverty from China. Now, China has put forward a second centenary goal of building a modern and powerful socialist country within half of 21st century. This is another great historical goal of the Chinese people. On behalf of the people of Nepal and myself, I would like to extend my sincere and heartfelt congratulations and well wishes to the leadership of China and the people of China for the great success in fulfilling this great historical task. Lastly, I express my sincere gratitude to all attendees in this summit. I hope you will have a very lively and fruitful interaction among our officials and entrepreneurs, make a far-reaching practical conclusion from this summit, so that we could found a new roadmap for the cooperation in the future. Finally, I wish a complete success of this summit. Thank you very much. 尊重的建立。 2025 अप्रिल 11 को दिन चाहिँ रहेको छ र यो सम्झौता भएको चाहिँ यो 2011 साल श्रावण 16 गते सायद त्यो बेलाको चाहिँ समयअनुसार 2055 अगस्त 1 तारिखमा चाहिँ अङ्ग्रेजी तारिख अनुसार त्यो टाइममा सम्झौता भएको देखिन्छ। त्यसकारणले यतिखेर 70औं वर्षको पूर्व सन्ध्याको रूपमा रहेको देखिन्छ। यस सन्दर्भमा सर्वप्रथम त 70औं वर्षको पूर्व सन्ध्याको सन्दर्भमा नेपाल चाइना बीचको मैत्रीपूर्ण सम्बन्धको सन्दर्भमा सबैप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल र चाइनाको बीचको सम्बन्धको कोणबाट हेर्दाखेरि मलाई लाग्छ विश्वका विभिन्न मुलुकहरूको बीचको दौत्य सम्बन्धहरूको इतिहासलाई हेर्दाखेरि सायद नेपाल र चाइनाको जस्तो समस्या रहित प्रकारको चाहिँ अत्यन्तै राम्रो दौत्य सम्बन्ध सायद कमै मुलुकमा
रहे जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नेपाल र चाइनाको बीचको चाहिँ विगतको इतिहासको दौत्य सम्बन्धलाई हेर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र एक प्रकारले समस्या रहित प्रकारको दौत्य सम्बन्धको रूपमा विकास हुँदै आइरहेको चाहिँ देखिन्छ। र यो बीचमा सबै क्षेत्रमा सहयोग सम्झौताहरूको कोणबाट हेर्दाखेरि 1955मा दौत्य सम्बन्ध कायम भइसकेपछि 1956मा चाहिँ व्यापार सम्बन्धी चाहिँ सम्झौता भएको चाहिँ छ र व्यापार सम्बन्धी सम्झौता भएदेखि यताको सन्दर्भमा र त्यसपछि 1960मा चाहिँ तपाईको सहायता सम्बन्धी सम्झौता भएको छ, आर्थिक सहायता तथा प्राविधिक सहायता सम्बन्धी सम्झौता भएको चाहिँ छ। यसरी हेर्दाखेरि 1956 देखि चाहिँ व्यापारको क्षेत्रमा जो सम्झौता भयो त्यसपछि अहिलेसम्मको यो इतिहासमा व्यापारको इतिहास हेर्दाखेरि विभिन्न वस्तु विनिमयदेखि लिएर विभिन्न प्रकारका अनौपचारिक औपचारिक खालका व्यापारहरू हुँदै आउने क्रममा अहिलेसम्म व्यापारमा नेपालको अन्तर्राष्ट्रिय व्यापारको कोणबाट हेर्दाखेरि दोस्रो ठुलो व्यापारको रूपमा सायद पहिलो बढी व्यापार चाहिँ भारतसँग देखिन्छ र दोस्रो ठुलो व्यापारको रूपमा चीनसँगै रहँदै आइरहेको देखिन्छ। झन्नै अहिलेसम्म 8 खरबभन्दा बेसीको चाहिँ व्यापारको कारोबार देखिन्छ। प्रत्येक वर्ष चाहिँ 70 अरबभन्दा बेसी चाहिँ तपाईँको व्यापारिक कारोबारहरू भइरहेको देखिन्छ। यस व्यापारिक कारोबारमा हेर्दाखेरि हाम्रो चाहिँ सन्तुलनको कोणबाट हेर्दाखेरि नेपालको चाहिँ सन्दर्भमा हेर्दाखेरि व्यापार घाटाको मात्रा पनि बढ्दो अवस्था देखिन्छ। त्यसकारणले यो व्यापार सम्बन्धको कोणबाट हेर्दाखेरि अब आगामी दिनमा चाहिँ यो व्यापार असन्तुलनको जो स्थिति छ त्यसलाई सन्तुलनको दिशातर्फ लैजानका लागि यो 70 वर्षको चाहिँ वार्षिक दिवसको सन्दर्भमा आयोजना हुन गइरहेको अवस्थामा अहिलेसम्मको व्यापारको इतिहासलाई हेर्दाखेरि अबको सन्दर्भमा चाहिँ द्विपक्षीय मुलुकको व्यापारको विस्तार गर्नुको पनि विकल्प छैन, विस्तार गर्न अनिवार्य छ र त्यसको साथै नेपालले आफ्नो घाटा व्यापारलाई पनि चाहिँ तपाईको न्यूनीकरण गर्दै चाहिँ व्यापार सन्तुलनको दिशातर्फ पनि जोड दिनुपर्दछ भन्ने लाग्छ। अर्को शब्दमा कृषि लगायतका उत्पादन, कृषि पर्यटन लगायतका क्षेत्रहरूबाटै बढी सम्भव हुन सक्ने हो, नेपालले कभर गर्न सक्ने हो भन्ने लाग्छ। त्यसकारणले त्यो क्षेत्रमा व्यापार क्षेत्रमा बढाउनका लागि नेपाल र चाइनाको बीचको व्यापार सम्बन्धलाई बढाउँदै लैजानका लागि यो वार्षिक दिवसले अथवा चाहिँ यो 70 वर्षको पूर्व सन्ध्या सन्दर्भको कूटनैतिक सम्बन्धले एउटा महत्त्वपूर्ण सन्देश दिनेछ भन्ने आशा अपेक्षा पनि राखेको छु। त्यसको साथै हाम्रो व्यापारका द्विपक्षीय सम्बन्धका विविधतायुक्त छन्। विविधतायुक्त हिसाबले हेर्दाखेरि विकास र पूर्वाधारको विकास र प्रविधिको क्षेत्रमा पनि चाहिँ र महत्त्वपूर्ण योगदानहरू हुँदै आइरहेको छ। चीनले अत्यन्तै धेरै ठुलो परिमाणमा चाहिँ नेपालको विकासको सन्दर्भमा पूर्वाधार क्षेत्र लगायतका ठुलै धेरै क्षेत्रहरूमा चाहिँ विकासका क्षेत्रहरूमा सहयोग गर्दै आइरहेको चाहिँ छ। एवं प्रकारले शिक्षा क्षेत्रमा सहयोग गरिरहेको छ। स्वास्थ्यको क्षेत्रमा कोभिड-19 को बेलादेखि ठुलो परिमाणमा सहयोग गरिरहेको चाहिँ छ। एवं प्रकारले बाढी पहिरो लगायतका आपद विपद पर्दाखेरि, भूकम्प लगायतका विभिन्न समस्याहरू पर्दाखेरि पनि सबैभन्दा अत्यन्तै ठुलो परिमाणको रूपमा भरपर्दो ढङ्गले सहयोग गर्ने गरिरहेको मित्र राष्ट्र चीनले नै हो। त्यसकारणले चीनसँगको सम्बन्धले यो नेपालको क्षेत्रको चाहिँ नेपाल र चीनको बीचको चाहिँ सम्बन्धको हिसाबले विविधताको क्षेत्रमा चाहिँ सहयोग, समर्थन, सद्भाव रहँदै आइरहेको देखिन्छ। त्यसकारणले यसलाई अझ यो वार्षिक दिवसको सन्दर्भमा यसलाई अझ बढावा दिन जरुरी छ, यसलाई अझ प्रोत्साहन गर्न जरुरी छ, यसलाई व्यापकता दिन जरुरी छ भन्ने देखिन्छ। यसको साथै अहिले पछिल्लो समयमा चाहिँ मैले अघि भने समस्या रहित भनेर त भन्यौँ, तर पछिल्लो समयमा आउँदाखेरि चाहिँ तपाईको व्यापारको क्षेत्रमा होस् या पूर्वाधार विकासको क्षेत्रमा होस् या कनेक्टिभिटीको क्षेत्रमा किन नहोस्, खास गरिकन BRI को चाहिँ सन्दर्भमा आइपुग्दाखेरि र त्योसँगको सम्झौताको विषयलाई लिएर र चिनिया कतिपय परियोजनाहरू, सहायता परियोजनाहरू कार्यान्वयनको विषयलाई लिएर केही समस्याहरू पनि देखा परे र त्यो समस्या द्विपक्षीय सम्बन्धको समस्याको सन्दर्भमा भन्दा पनि चाहिँ सायद हाम्रो आफ्नै आन्तरिक समस्याले गर्दाखेरि पनि केही जटिलता र केही समस्याहरू पैदा भए र कयौँ ठुलो परिमाणमा चाहिँ चिनिया सहायताहरू भइरहेको देखिन्छ। तर पनि कार्यान्वयनको क्षेत्रमा चाहिँ हामीले तदारुकता दिन सकिरहेका छैनौँ। हाम्रा ढिला सुस्ती आदि कुराहरूले गर्दाखेरि विलम्ब हुने प्रक्रियाहरू पनि देखिन्छ।
त्यस कारणले त्यस प्रकारका चाहिँ विलम्ब हुने ढिलासुस्ती हुने प्रक्रियालाई पनि यो 70 वर्षको दौत्य सम्बन्धको सन्दर्भमा हामीले यस प्रकारका सहायताहरूलाई व्यवस्था गर्नु हुँदैन, उपेक्षा गरिनु हुँदैन र यसलाई अझ बढावा दिने तीव्र गतिमा लैजाने प्रक्रियामा कार्यान्वयनको क्षेत्रमा पनि तीव्र गतिमा लैजानुपर्छ भन्ने लाग्छ। विगत कालमा चाहिँ सम्मानीय राष्ट्रपतिज्यूको चाहिँ भ्रमण द्विपक्षीय मुलुकको भ्रमणको सन्दर्भमा किन नहोस्, प्रधानमन्त्रीज्यूहरूको द्विपक्षीय मुलुकको भ्रमणको सन्दर्भमा किन नहोस्, थुप्रै प्रकारका सम्झौताहरू भएका चाहिँ छन् र ती सम्झौताहरू हुँदा हुँदै पनि ती सम्झौताहरू कार्यान्वयनको पाटोको बारेमा चाहिँ विलम्ब देखिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो विलम्बतालाई चाहिँ तीव्रता दिन जरुरी छ र त्यसलाई तीव्र गतिमा कार्यान्वयनको प्रक्रियामा पहल गर्न जरुरी छ भन्ने लाग्छ। त्यसको साथै BRI को सम्झौता त भएको छ, निश्चित रूपले लामो समयपछि BRI को सम्झौता भयो, यो सकारात्मक पक्ष हो, तर कार्यान्वयनको पक्षको सन्दर्भमा अझै पनि चुनौती छ। कार्यान्वयनको सन्दर्भमा चुनौतीहरू कहाँ देखिन्छ त भन्दाखेरि हाम्रो आफ्नै कारणहरूले गर्दाखेरि पनि केही चुनौतीहरू रहेका चाहिँ छन् र यसमा विभिन्न खालका बहसहरू त आफ्नो ठाउँमा छँदैछ। बहसको अतिरिक्त पछिल्लो समयमा अदालतले गरेको एउटा फैसला, नेपालको अदालतले गरेको फैसला तपाईको चाहिँ राष्ट्रिय निकुञ्जहरूमा पूर्वाधार निर्माण गर्ने विषयमा चाहिँ अदालतले जुन रोका गर्ने भनेर जो फैसला गरेको छ, के अरे संवैधानिक इजलासले जुन फैसला गरेको छ र त्यो फैसलाले गर्दाखेरि चाहिँ अब राष्ट्रिय निकुञ्जहरू जस्तो उत्तरतर्फका सडकहरू, बाटाहरू, कनेक्टिभिटीहरू जोड्ने बाटाहरू अधिकांश राष्ट्रिय निकुञ्जभित्र पर्छ। अब राष्ट्रिय निकुञ्जभित्रको पूर्वाधार निर्माण गर्ने सवालमा अदालतले जुन फैसला गरेको छ त्यो पनि संवैधानिक इजलासले, जसको पुनरावलोकन गर्ने ठाउँ नै छैन, अहिलेको चाहिँ प्रणालीभित्र पुनरावलोकन गर्ने ठाउँ नै छैन, त्यस्तो अवस्थामा जुन फैसला गरेको छ त्यो फैसलाले गर्दाखेरि अब यो पूर्वाधार विकासको क्षेत्रमा, राष्ट्रिय निकुञ्जभित्र पूर्वाधार विकासको क्षेत्रमा कसरी लैजाने भन्ने एउटा ठुलो च्यालेन्ज चाहिँ देखिन्छ। यो विषयमा पनि नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। किन त भन्दाखेरि विगत कालमा चाहिँ राष्ट्रिय निकुञ्जभित्र राष्ट्रिय गौरवका आयोजना भनेर चाहिँ सरकारले डिफाइन गरेका परियोजनाहरूको सन्दर्भमा राष्ट्रिय निकुञ्जको सहमति, के अरे राष्ट्रिय योजना आयोगको सहमति, वन मन्त्रालयको सहमति आदिबाट चाहिँ क्याबिनेटले निर्णय गरेर प्रक्रियाहरू अगाडि बढाउने गरिरहेको हो। तर अहिले पछिल्लो समयमा सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्ने देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिमा चाहिँ राष्ट्रिय निकुञ्जभित्रको पूर्वाधार निर्माणको सवालमा ठुलो च्यालेन्ज देखिन्छ। यसको सम्बन्ध चाहिँ BRI सँग जोडिएको छ, उत्तरी क्षेत्रका चाहिँ नेटवर्कहरूसँग बाटाहरू पूर्वाधार निर्माण गर्ने विषयसँग जोडिएको छ। यसले गर्दाखेरि पनि नजानिदो ढङ्गले चाहिँ घुमाउरो ढङ्गले चाहिँ यो BRI को परियोजनालाई रोक्ने प्रक्रियाको चाहिँ सायद सुरुवात चाहिँ भयो कि भन्ने प्रकारको चाहिँ आशंका लिने ठाउँहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका च्यालेन्जहरू जो छ, यो च्यालेन्जहरूले गर्दाखेरि हामीले आफ्नो विकासको निम्ति, द्विपक्षीय सम्बन्धको लागि आफ्नो विकासको निम्ति गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ र अन्यथा कतिपय परियोजनाहरू हुन सक्ने, सम्झौताहरू हुन सक्ने, सहायता सम्झौताहरू हुन सक्ने, तर चाहिँ तपाईँको चाहिँ हाम्रो आफ्नै समस्याहरू र जटिलताहरूले गर्दाखेरि ती योजनाहरूलाई ठिक ढङ्गले क्रियान्वयन हुन नसक्ने खालका अवस्थाहरू पनि अवश्य पनि देखिन्छन् भन्ने लाग्छ। त्यसकारणले यी पक्षहरूमा पनि हाम्रो ध्यान पुग्न जरुरी छ, यस द्विपक्षीय सम्बन्धको 70 वर्षको सन्दर्भमा भन्ने लाग्छ। यसको अतिरिक्त चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपालको ऐतिहासिक कालदेखि चाहिँ दुईटा मुलुकको बिचको ऐतिहासिक कालदेखि नै झन्डै 1800 किलोमिटर सिमाना जो जोडिएको छ, यो सिमाना जोडिएको अवस्थाले चाहिँ छिमेकीको हिसाबले पनि चाहिँ हाम्रो एक प्रकारले दुई पक्षको बीचको चाहिँ आपसी सुरक्षाको सन्दर्भमा पनि चाहिँ एक अर्को प्रतिको सहयोगको चाहिँ भूमिका निर्वाह भइरहेको चाहिँ छ। त्यसकारणले गर्दाखेरि दुईटा मुलुकको बीचको एक आपसको सहयोगको सन्दर्भमा पनि चाहिँ अत्यन्तै एउटा सुरक्षाको दृष्टिकोणले पनि एउटा सहयोगात्मक भूमिका दुवै पक्षको बीचमा भइरहेको छ भन्ने देखिन्छ। यो पाटोलाई पनि द्विपक्षीय सम्बन्धको कोणबाट चाहिँ यो विविधतायुक्त अहिलेको अवस्थामा विविधतायुक्त अवस्थाहरू बढ्दै गइरहेको छ द्विपक्षीय सम्बन्धको सन्दर्भमा र अहिले विश्व परिस्थितिको अवस्था, विश्व राजनीतिक परिस्थिति र तपाईको चाहिँ क्षेत्रीय भूराजनीतिक अवस्था, यी समग्रतामा नै द्विपक्षीय सम्बन्धलाई पनि चाहिँ तपाईको परिभाषित गर्दै विकास गर्दै लैजानुपर्ने आवश्यकता छ। एउटा समयमा चाहिँ हामीले द्विपक्षीय 1955 को सन्दर्भमा चाहिँ दोस्रो विश्वयुद्ध पछि लगदै पश्चात चाहिँ तपाईको 1955 मा चाहिँ तपाईको द्विपक्षीय सम्बन्ध विकास र विस्तार भएको देखिन्छ। तर अब अहिलेको स्थिति हेर्दाखेरि त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति हेर्दाखेरि धेरै परिवर्तन भइसकेको चाहिँ छ।
अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ खास गरिकन 1990देखि चाहिँ सन् 1990देखि तपाईँको सोभियत सङ्घको विघटन पश्चात पश्चिमा शक्ति केन्द्रहरूले चाहिँ एक प्रकारको एक ध्रुवीय विश्वको चाहिँ अभ्यास गर्न थाल्यो, वान वर्ल्ड अर्डरको चाहिँ विकास गर्न थाल्यो चाहिँ। र पश्चिमा विचार, पश्चिमा चिन्तन, पश्चिमा डेमोक्रेसी, पश्चिमा अर्थनीति सबै कोणबाट एउटा एक ध्रुवीय विश्वको रूपमा कन्सेप्टको रूपमा डेभलप गर्न थाल्यो चाहिँ। यसले चाहिँ तपाईँको एक प्रकारको नव उदारवादलाई चाहिँ बढावा दिँदै गयो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रहरू स्वतन्त्र ढङ्गले जो विकास भइरहेका थिए, आफ्नो आफ्नो सार्वभौम अधिकार, आफ्नो आफ्नो अर्थतन्त्र, आफ्ना आफ्ना चाहिँ द्विपक्षीय सम्बन्धहरू, आफ्ना आफ्ना चाहिँ विकासका गतिका प्रक्रियाहरू, आफ्ना आफ्ना विश्वका सबै मुलुकका आफ्ना आफ्ना छन्। 193 चाहिँ संयुक्त राष्ट्रमा आबद्ध भएका सबै मुलुकहरूको चाहिँ सबैको समान सार्वभौम अधिकार छ, सबैको स्वतन्त्र छ, सबै समान ढङ्गले विकास भइरहेको अवस्था हो। त्यसैले विश्वको परिस्थिति मल्टिपोलरको रूपमा चाहिँ बहुध्रुवको रूपमा विकास भइरहेको अवस्था हो। तर चाहिँ एउटा कन्सेप्ट के डेभलप भयो त भन्दाखेरि पश्चिमबाट चाहिँ वान पोलरको कन्सेप्ट डेभलप भयो। त्यो वान पोलरको कन्सेप्टले चाहिँ गर्दाखेरि के भयो त, त्यसले चाहिँ उदारवादको अभ्यास गर्दै के अरे नव उदारवादको विकासको क्रममा चाहिँ अर्थतन्त्रमा ठुलो क्राइसिस पैदा भयो। एक ध्रुवीय विश्वको चिन्तनले गर्दाखेरि अर्थतन्त्रमा ठुलो क्राइसिस पैदा भयो। 2008देखि ठुलो क्राइसिस पैदा भयो। क्राइसिस पैदा हुँदै सङ्कट पैदा हुँदै जाने क्रममा युरोप लगायतका पश्चिममा अधिकांश मुलुकहरू सङ्कटग्रस्त बने। सङ्कटग्रस्त बनिसकेपछि पश्चिमा थिङ्क ट्याङ्कहरूले चाहिँ आफ्नो फरेन पोलिसीमा, आफ्नो विदेश नीतिमा चाहिँ नयाँ ढङ्गले के अरे परिवर्तन गरेको देखिन्छ। र त्यो नयाँ ढङ्गले परिवर्तन गरेको विकास गरेको भनेको के हो त भन्दाखेरि पहिले उनीहरू व्यापारमा बढी केन्द्रित थिए, व्यापारिक सम्बन्धमा बढी केन्द्रित थिए, आर्थिक सहायतामा बढी केन्द्रित थिए चाहिँ, आर्थिक लेनदेन या के अरे व्यापारिक सहयोगमा बढी केन्द्रित थिए पहिलेको चाहिँ सम्बन्ध चाहिँ। तर 2008को सङ्कट पश्चात चाहिँ पछिल्लो समयमा 2015देखि चाहिँ 2015देखि उनीहरूले के कुरालाई जोड दिए त भन्दाखेरि चाहिँ सुरक्षाको पाटोलाई साथै जोड्न दिन थाले। अन्तर्राष्ट्रिय सम्बन्धमा सुरक्षाको पाटोलाई अभिन्न अङ्गको रूपमा जोड दिन थाले। र सुरक्षाको पाटोलाई अभिन्न अङ्गको रूपमा जोड दिने क्रममा एक ध्रुवीय विश्व कायम राख्नका लागि चाहिँ सुरक्षाको पाटोलाई पनि ससाथै जोडेर लैजान थाल्यो। र ससाथै जोडेर लैजाने क्रममा उनीहरूले केन्द्रबिन्दु कहाँ बनाउन थाले त भन्दाखेरि खास गरिकन चीन लगायतका एसियाली मुलुकहरू केन्द्र बनाउन थाले। अर्थतन्त्रको विकासको दृष्टिकोणले चाहिँ चीनले जो विकास गरिरहेका थिए, शिक्षा, विज्ञान, प्रविधि, पूर्वाधार लगायतका सबै गरिबी निवारण लगायतका सबै क्षेत्रमा चाहिँ जसरी चाहिँ चीनले विकासको नेतृत्व गरिरहेको अवस्था हो, अथवा एसियाली सभ्यताको जो नेतृत्व विकास भइरहेको अवस्था हो, यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब यो व्यापारिक प्रतिस्पर्धाले मात्रै पुग्दैन चाहिँ, अब खालि आर्थिक विकासको प्रतिस्पर्धाले मात्रै पुग्दैन, आर्थिक विकासको कूटनीतिले मात्रै पुग्दैन, व्यापारिक कूटनीतिले मात्रै पुग्दैन भन्ने क्रममा उनीहरूले सुरक्षा कूटनीतिलाई चाहिँ सँगै जोड्न थाले। सुरक्षा कूटनीतिलाई सँगै जोडेर चाहिँ एसिया नै केन्द्रबिन्दु चाहिँ यो चाहिँ एक ध्रुवीय विश्वको निम्ति सबैभन्दा थ्रेट चाहिँ एसिया भएको हुनाले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ एक प्रकारको अर्को एउटा सैन्य गठबन्धनको परिकल्पनाका साथ चाहिँ प्रक्रिया एसियामा अगाडि बढ्न थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सैन्य दृष्टिकोणले जब प्रक्रिया अगाडि बढ्न थाल्यो र यसले गर्दाखेरि यसैको परिणाम हो युक्रेनमा युद्ध भयो, यसैको परिणाम हो मध्यपूर्वमा युद्ध भयो चाहिँ। त्यस कारणले गर्दाखेरि यो युद्ध भड्कनुको पछाडिको कारण के हो त भन्दाखेरि एक ध्रुवीय विश्वको चाहिँ कन्सेप्टले बढ्न थाल्यो। त्यसैले यो अवस्थामा चाहिँ एक ध्रुवीय विश्वको कन्सेप्टबाट होइन बहुध्रुवीय चाहिँ कन्सेप्टबाट जानु पर्दछ र ग्लोबल साउथ अथवा दक्षिणी मुलुकहरूको बिचमा ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरू लगायतका दक्षिणी मुलुकहरूको बिचको चाहिँ एउटा ग्लोबल साउथको रूपमा चाहिँ एउटा चाहिँ सम्पर्क, सम्बन्ध, विकास र विस्तार गर्दै लैजानु पर्दछ र शान्तिपूर्ण प्रतिस्पर्धाको प्रक्रियाबाट जानुपर्छ, संवाद र सहमतिको प्रक्रियाबाट जानुपर्छ, युद्धको प्रक्रियाबाट होइन शान्तिपूर्ण प्रक्रियाबाट जानुपर्छ भन्ने प्रकारको कन्सेप्टबाट पनि एउटा अन्तर्राष्ट्रिय परराष्ट्र नीतिमा यो कन्सेप्ट पनि डेभलप भइरहेको छ। बहुध्रुवीय कन्सेप्ट डेभलप भइरहेको चाहिँ छ, साउथ ग्लोबको कन्सेप्ट डेभलप भइरहेको चाहिँ छ। यो मान्यताबाट पनि अहिले चाहिँ हामीले द्विपक्षीय सम्बन्धलाई यो मान्यताबाट पनि परिभाषित गर्दै लानुपर्ने अवस्था देखिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा हाम्रो आफ्नो सुरक्षाको निम्ति, यो क्षेत्रको सुरक्षाको निम्ति एउटा थ्रेट हुने खालको स्थिति पैदा भइसकेपछि एक ध्रुवीय कन्सेप्ट भनेको एक प्रकारको सर्वसत्तावाद हो। एक ध्रुवीय कन्सेप्ट भनेको एक प्रकारको सर्वसत्तावाद हो। सर्वसत्तावादले फौजी आतङ्क निम्त्याउँछ, सैन्य आतङ्क निम्त्याउँछ, सैन्य आतङ्कले चाहिँ युद्ध निम्त्याउँछ।
त्यस कारणले गर्दाखेरि हामी युद्धबाट मुक्त शान्ति र चाहिँ संवादको प्रक्रियाबाट सबै मुलुकहरूको बीचमा समानताको आधारमा समान सार्वभौम मान्यताको आधारमा चाहिँ समान ढङ्गले विकास गर्ने नीति अवलम्बन गरिनु जरुरी छ। यसको लागि हाम्रो द्विपक्षीय सम्बन्धलाई पनि त्यही ढङ्गले विकास गर्दै गर्दै लगाएर दौत्य सम्बन्धलाई प्रगाढ रूपमा विकास गर्दै लैजान सक्यौँ भने एक आपसको सुरक्षाको सन्दर्भमा पनि महत्त्वपूर्ण योगदान हुनेछ। अन्यथा हामीले त्यो सुरक्षासँग पनि जोड्न सकेन, अहिलेको नयाँ बदलिँदो परिस्थिति अनुसार सुरक्षा रणनीतिसँग पनि जोड्न सकेन, त्यो ढङ्गले विकास गर्न सकेन भने तपाईँको दुवै मुलुकको सार्वभौम अधिकार अथवा सार्वभौम स्वाधीनता सार्वभौम सुरक्षाको प्रश्नमा पनि चाहिँ गम्भीर प्रकारको चाहिँ थ्रेटहरू हुन सक्ने सम्भावना दक्षिण एसियामा घटेका घटनाहरू पछिल्लो समयमा घटेका थुप्रै घटनाहरू चाहिँ छन् र ती घटनाहरूले त्यो सङ्केत गरिरहेको छ र त्यस कारणले गर्दाखेरि यो दिशातर्फ पनि हाम्रो ध्यान जान जरुरी छ र यस 17औं वर्षको चाहिँ अवसरमा यो दिशातर्फ पनि अवश्य ध्यान पुग्नेछ भन्ने आशा र विश्वास राख्दै यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै फेरि पनि चाहिँ यो कार्यक्रमको सफलताको शुभकामनाका साथै 17औं वर्षको पूर्व सन्ध्यामा सबैप्रति, सबै नेपालीप्रति, सबै चिनिया मित्रहरूप्रति सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामनाका शब्दहरू यिनी टुङ्गाउन चाहन्छु। धन्यवाद। यो बिआरआई नेपालको विकासको निम्ति एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन सकोस्। यसको निम्ति नेपाल सरकारको तर्फबाट, मेरो पार्टीको तर्फबाट, यहाँ उपस्थित हुनुभएका सबै पार्टीहरूको तर्फबाट पनि म चिनिया सरकारलाई आग्रह गर्न चाहन्छु, यो प्रक्रियालाई अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले विश्वको परिस्थिति धेरै हिसाबले एउटा सङ्क्रमणबाट, विश्व अर्डर नै नयाँ ढङ्गले चेन्ज हुन्छ कि भन्ने खालको एउटा परिस्थितिबाट अहिले विश्व गुज्रिरहेछ। त्यसको प्रभाव नेपालमा के पर्ने हो भन्ने कुरा पनि हामी पनि हेरिरहेका छौँ र स्वयं चीनले यो अहिलेको विश्व परिवेशलाई, विश्व घटनाक्रमहरूलाई सबभन्दा नजिकबाट चीनले आफैले अध्ययन गरिरहेको छ र विश्वको यो अहिलेको ग्लोबल अर्डरमा नयाँ किसिमको एउटा फेरबदल आउने सम्भावना पनि देखिन्छ। त्यस्तो स्थितिमा चीनको भूमिका नेपाल र सिङ्गो एसियाको र सिङ्गै विश्वको स्थायित्व र स्थिरताको लागि पनि महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठान्दछु। त्यस हुनाले पनि चीनले जुन ढङ्गले संयमतापूर्वक अहिलेका विश्व घटनाक्रमहरूलाई त्यससँग हेर्ने र त्यसलाई अगाडि बढाउने प्रयास गरिरहेको छ, त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। र नेपालले यसबाट के प्रभाव पर्न सक्छ भन्ने कुरा अध्ययन गर्नुपर्ने खाँचो म देखिरहेको छु। किनभने अहिले नेपालको अर्थतन्त्रको अवस्थालाई हेर्दाखेरिमा हामीले अपेक्षा गरे जस्तो हामीले विकास गर्न सकिरहेको अवस्था छैन। हाम्रो निरन्तरको राजस्वमा कटौती भइरहेको स्थिति, अनुदान र बाह्य सहायतामा कटौती भइरहेको परिस्थिति र बाह्य लगानी अपेक्षित हुन नसकिरहेको स्थितिमा नेपालको आर्थिक विकासका अनेकौं चुनौतीहरू हामी भोगिरहेका छौँ। त यो चुनौतीलाई एउटा छिमेकी राष्ट्रको हिसाबले चीनले र चिनिया सहयोगबाट नेपालको अहिलेको यो कठिनाइहरूमा हामीले कयौं कुराहरूमा चाहिँ नयाँ किसिमको चाहिँ एउटा सहयोग हुन सक्ने र यसको यो अहिलेको सङ्कटबाट हामी त्यहाँबाट बाहिर निस्किनको लागि पनि त्यसले मद्दत गर्न सक्छ भन्ने मलाई लाग्दछ। त्यस हुनाले यहाँ उपस्थित सबै यसमा संलग्न विज्ञ साथीभाइहरूले यसको बारेमा छलफल गर्न जरुरी छ। हिजो अस्ति एकजनाले मलाई, एउटा पत्रकारले सोध्नुभयो, अमेरिकाले नेपालबाट जाने प्रोडक्टमा 10% मात्रै भन्सार लगाएको रहेछ, अरूलाई धेरै लगाएको छ तर नेपाललाई 10% रहेछ, यसबाट नेपालले के लाभ लिने होला भनेर मलाई सोध्नुभयो। मैले भने के तपाईँको पत्रिका अमेरिका लगेर बेच्ने हो र? त्यसले नेपाललाई धेरै लाभ गर्ला र? नेपालले बेच्ने प्रोडक्टै कति छ? कति प्रोडक्ट जो निर्यात भएर जाने प्रोडक्ट गरिन्छ? हामीले अलिकति दुर्खो र अरू चाहिँ डग फुड भनेर जाँदो रहेछ। अलिअलि नेपाली कागजका चाहिँ बाट बनेका सामग्रीहरू जान्छ, केही कार्पेट जाला, केही थोरै चाहिँ यो पश्मिनाका सामान जाला, ह्यान्डिक्राफ्ट्सहरू जाला। जम्मा जम्मी वर्षको हाम्रो 17 अरब रुपियाँको निकासी अमेरिका हुँदो रहेछ।
अहिले तत्कालै थुप्रै फ्याक्ट्री खुलेर तुरुन्तै हाम्रो चाहिँ के भने धेरै सप्लाई गर्न सक्ने निर्यात गर्न सक्ने परिस्थिति छ त भन्दा छैन। त्यसैले हामीलाई यो सहुलियतले केही हुनेवालै छैन, किनभने हामी आफूसँग केही पनि छैन। त केही पनि नभएकोलाई अर्कोले म यति सुविधा दिन्छु भने आधारमा हामी खुसी हुनुपर्ने अवस्था छैन। त्यसो भएले सबभन्दा पहिलो त हामीले नै के सोच्नुपर्ने जरुरत छ नेपालीहरूले भने कि नेपालको यो अहिलेको पछौटे स्थितिलाई अगाडि बढाउनको लागि हामीले उत्पादनमा केन्द्रित हुनुपर्छ। हाम्रै आफ्नै किसिमको प्रोडक्सनका एरियाहरू के हुन सक्छ त्यसको छनौट गर्नुपर्छ र हाम्रो आम्दानी हाम्रो चाहिँ आर्थिक अवस्थालाई चाहिँ परिवर्तन गर्ने गरी लाग्नुपर्छ। त्यसको एउटा ठुलो सम्भावना मैले के देख्छु भने एउटा हाम्रो टुरिज्म होला। मान्नुस् चाइना र हाम्रो बिचमा 50 लाख मान्छेहरू चाहिँ वर्ष दिनमा चाहिँ आदान प्रदान गर्ने स्थिति भयो, चाइनाका 50 लाख टुरिस्ट नेपालमा आउने स्थिति भयो भने यो लगातार कन्टिन्युअसली सस्टेन्ड टुरिस्ट 10 वर्ष आउने हो भने नेपालको जिडिपीमा ठुलो परिवर्तन आउँछ। नेपालको पर क्यापिटा इन्कममा कमसेकम 10-12 हजार डलर भन्दा माथिको चाहिँ पर क्यापिटा इन्कम बन्न सक्छ। हामी स्पेसिफिक भएर नेपालको विकास कसरी हुन सक्छ, हामीसँग के प्रोडक्ट छ, कसरी बेच्ने र कसरी बेच्ने, कसरी नेपाललाई लाभ हुन्छ, यसतर्फ हाम्रो बढी थिङ्क गर्नुपर्ने। या हाम्रो हाइड्रो पावर होला, हाम्रा केही पानी र अरू केही रिसोर्सहरू होला, केही जनशक्तिको रिसोर्सहरू होला, यसमा स्पेसिफिक भएर चाहिँ अगाडि बढेर मात्रै नेपालले लाभ लिन सक्छ। र त्यस निम्ति हामीले आफ्नो उत्पादन नभएसम्म, हाम्रो इकोनोमी हामीले नै निर्माण गर्ने अवस्था नभएसम्म हामीलाई सहयोग गर्ने दाताहरूले पनि, हाम्रा मित्रहरूले पनि हामीलाई केही गर्न सक्दैनन्। किनभने मित्रले सहयोग गर्दा पनि हामीसँग त्यो सहयोग लिन सक्ने क्षमता हुनुपर्दछ। अहिले हाम्रो स्थिति के छ भने मित्रले दिन्छु भन्दा पनि सहयोग लिन सक्ने हाम्रो क्षमता छैनन्। यसरी हाम्रो डेटोरेट भइरहेछ। यो वर्षको अहिले चाहिँ 8 महिनाको मैले अहिले नतिजा हेरेँ, 82 अरब रुपियाँ मात्रै हाम्रो पुँजीगत खर्च छ। जम्मा जम्मी 82 अरब पुँजीगत खर्च गरेर देश अगाडि जान्छ। 8 महिना भयो, अब बढी भए 4 महिनाको बिचको हाम्रो खर्च अर्को चाहिँ बढ्यो भने, बढी नै भयो भने डबल भयो भने 160 अरब होला, 1 खरब 60 अरब। गएको वर्ष 2 खरब 32 अरब खर्च भएको थियो पुँजीगत खर्च, अहिले घटेर 1.5मा झर्ने, अर्को साल 1 खरबमा झर्ने। यही ताल भयो भने हामी एक प्रकारको इकोनोमिकल्ली सीमान्तिक मार्जिनलाई टाटपल्टिने स्थितिमा जाँदैछौँ। यस कारणले हामी उत्पादनशील क्षेत्रमा लाग्ने र आफ्नो कामलाई, आफ्नो आम्दानीलाई बढाउने कुरामा बढी केन्द्रित भएर लाग्न सक्यौँ भने हाम्रो छिमेकीको प्रगतिबाट पनि हामीले लाभ लिन सक्छौँ। नत्र भने हामी यो आफै एकछिन चाहिँ नाच्ने र खुसी हुने बाहेक केही पनि हुँदैन। त्यस कारणले चिनिया सहयोग यसको निम्ति एकदमै धेरै महत्त्वपूर्ण छ। हामीले त्यसमा स्पेसिफिक भएर चिनको सहयोग पनि लिने, चिनबाट चाहिँ हामीले लिन सक्ने लाभलाई चाहिँ हामीले छुट्याएर त्यसमा विशेष प्रयत्न गऱ्यौँ भने हामी अगाडि जान सक्छौँ। यस निम्ति आयोजकहरूले र यहाँ बस्नुभएका विज्ञ सबै महानुभावहरूले ध्यान केन्द्रित गर्न सक्यौँ भने स्वाभाविक रूपमा हामी दुई मुलुकको बिचको सम्बन्ध पनि अरू मजबुत पनि हुनेछ। र स्वाभाविक छ जतिसुकै अप्ठ्याराका बावजुद पनि अहिले चिनियाहरू अहिले विश्वमा एक प्रकारले भन्यो नि चीनले नै एसियाको नेतृत्व गरिरहेको छ र विश्वको नेतृत्व गरिरहेछ। त्यो सम्भावनालाई, त्यो क्षेत्रलाई हामीले कसरी चाहिँ के भने पकड्ने, कसरी लिएर जाने भन्ने बारेमा हामी बढी गम्भीर भएर लागौँ। त्यो हाम्रो निम्ति एउटा ठुलो प्लस पोइन्ट हो, एउटा लाभकारी पक्ष हो। त्यो लाभकारी पक्षलाई क्यापिटलाइज गर्नको लागि हामी लागौँ। एउटा चीनको यसमा सद्भाव, सहयोग सबै निरन्तर चाहिँ नेपालको लागि खाँचो पर्छ। यस निम्ति पनि म चिनिया सरकारलाई पनि अनुरोध गर्दै सबैसँग यिनै कुराहरूमा चाहिँ अगाडि बढ्नको लागि हामी सबै हातेमालो गरेर अगाडि बढौँ। 70 वर्ष अघिदेखि सुरु भएको नेपाल चीन कूटनीतिक सम्बन्ध आज विकास, विश्वास र साझेदारीको एउटा सशक्त आधारशिलामा परिणत हुँदै गर्दा केवल यी औपचारिक 70 वर्ष मात्र हाम्रो सम्बन्धका आधारशिला हुँदै होइनन्। चाहे त्यो 5औं शताब्दीमा नेपाली भिक्षु बुद्धभद्र चीनमा बुद्ध धर्मको बारेमा प्रचार प्रसार सुरु गरेका सम्बन्धमा होस् या 7औं शताब्दीमा राजा नरेन्द्रदेवको पालामा चीनसँग कूटनीतिक रूपमा आउजाबाट सुरु भएको सम्बन्ध, यसरी हेर्दा करिब 1500 वर्ष पुरानो हाम्रो सम्बन्ध रहेको इतिहासले बताउँछ। ग्रेट वालदेखि सियानका बौद्ध मन्दिरहरूमा हाम्रा रञ्जना लिपि र काठमाडौँमा विकसित भएको वज्रायन बुद्ध धर्मको प्रभाव आज पनि छिमेकी राष्ट्र चीनमा
हाम्रा सम्बन्धका आधारशिला बनेर रहेका छन्। कला, लिपि र धर्मबाट जोडिएको हाम्रो सम्बन्ध अन्तर्देशीय व्यापार र त्यसको अभिन्न अङ्ग समेत बन्न पुगेको इतिहासले आज प्रष्ट बताउँछ। करिब 200 वर्ष अघिसम्म आइपुग्दा कृषि, सिल्क कपडा, गन पाउडर, कम्पास जस्ता वस्तुहरूको विकासलाई गति दिँदै उत्तरी छिमेकी देश संसारकै पहिलो ठुलो अर्थतन्त्र भएको राष्ट्र र दक्षिणी छिमेकी देश पनि उत्तिकै समृद्ध राष्ट्र बन्दै गर्दा काठमाडौँले उत्तर र दक्षिण जोड्ने व्यापारिक सेतु र त्यसको प्रभाव सँगसँगै आफ्ना कला, संस्कृति र व्यापारिक कारोबार मार्फत समृद्ध सम्बन्धको बलियो सम्बन्ध स्थापना गरेको इतिहासको जगमा हाम्रो सम्बन्ध सन् 1950 पछिको परिवर्तन र 1955 पछिको औपचारिक रूपमा सुरु भएको नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ मनाउँदैछौँ। आज फेरि हाम्रो उत्तरी छिमेकी राष्ट्र आर्थिक समृद्धिसहित विश्व शक्ति राष्ट्र बन्दै गर्दा हाम्रो देश केवल दक्षिण छिमेकी देशको मात्र होइन, समग्र दक्षिण एसियाको व्यापारिक सहित सबै किसिमको सम्बन्धको सेतु बन्नका लागि हाम्रो दुई देशको यति पुरानो र लामो सम्बन्ध नै हाम्रो आधारशिला बन्नेछ भन्ने कुरामा म विश्वस्त छु। 2008 पछि बेइजिङ ओलम्पिकको सफल आयोजनासँगै आधुनिक र आर्थिक प्रगतिसहितको ढोका खोलेर संसारलाई चकित पार्न सुरु गरेको छिमेकी देश आज विश्व शक्ति बन्दै गर्दा आजको नेपालको करिब 17-18 खर्बको वैदेशिक व्यापारमा करिब 3 खर्बको कारोबार सहित झन्डै 70% हिस्सा ओगट्ने दोस्रो ठुलो राष्ट्र बनेको छ। छिमेकी राष्ट्र संसारको शक्ति सम्पन्न राष्ट्र बन्दै गर्दा उसँगको सहकार्यमा अपेक्षाकृत सम्पन्नता हासिल गर्न सकिएन होला। यसरी सम्पन्नता हासिल गर्न नसक्नुमा हाम्रा आफ्ना कमजोरी पनि होलान्, तर उसँगको व्यापारिक कारोबारमा करिब 79% घाटा आजको हाम्रो तितो यथार्थ पनि हो। ऊर्जा, पर्यटन, निर्माण, उत्पादन जस्ता क्षेत्रहरूमा पछिल्लो दिनमा सबैभन्दा धेरै र ठुलो प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता सहित व्यावसायिक लगानी बढाउँदै साझेदारी सहकार्यमा सम्बन्ध बढाएको प्रति पनि हामी उत्तरी छिमेकी राष्ट्र चीनप्रति धन्यवाद ज्ञापन गर्दछौँ। अरनिको राजमार्गको पुनर्निर्माण तथा तातोपानी नाका पुनः सञ्चालन, नेपाल चीनको रणनीतिक व्यापारी मार्ग स्याफ्रुब्यासी रसुवागढी सडक विस्तारमा पुर्याएको योगदान अनि काठमाडौँ रिङ रोडको विस्तार आयोजनाको पहिलो खण्ड सम्पन्न गरेर नेपाललाई आधुनिक नेपालको खाका कोर्नको लागि एउटा सपना देखाउन सहयोग पुर्याएको प्रति पनि छिमेकी राष्ट्रप्रति हामी आभार प्रकट गर्दछौँ। आज करिब 5000 भन्दा बढी नेपाली विद्यार्थीहरू छात्रवृत्तिसहित चीनमा उच्च शिक्षा अध्ययन गर्न गइरहेका छन्। ज्ञान, सिप र प्रविधिमा अब्बल फड्कोमाएर सम्पन्न राष्ट्र बनेको देशमा हाम्रा विद्यार्थीहरूले उच्च शिक्षा प्राप्त गर्दै गर्दा देश निर्माण गर्न सक्ने जनशक्ति पनि तयार हुने कुरामा हामी विश्वस्त छौँ। चाहे कोभिड-19 को महामारी होस् या प्रलयकारी महाभूकम्प सहित जस्ता सुकै परेका जुनसुकै अवरोध अप्ठ्याराहरूमा चीनले गरेको महत्त्वपूर्ण सहयोग र भूमिका, जसले सङ्कटको समयमा पारस्परिक सहयोगप्रतिको हाम्रो मित्रताको प्रतिबद्धतालाई उजागर गर्दछ। चीन नेपाल सांस्कृतिक वर्ष, विभिन्न कला प्रदर्शनी जस्ता पहलहरूले हाम्रा दुई देशका जनतालाई नजिक ल्याएको छ। सांस्कृतिक आदान प्रदानले पनि हाम्रो सम्बन्धलाई गहिरो बनाउन महत्त्वपूर्ण भूमिका मात्र नभई समृद्ध सम्पदाको समझ र प्रशंसा पनि बढाएको छ। आज यो समिटमा उभिएर भविष्यलाई आकलन गर्दा दिगो विकासमा ध्यान केन्द्रित गर्नु निकै महत्त्वपूर्ण र आवश्यक रहेको छ। नवीकरणीय ऊर्जा, पर्यटन, प्रविधि जस्ता क्षेत्रमा सहकार्यको सम्भावना विशाल छ। नेपालको प्रचुर जलविद्युत स्रोतहरू र चीनको प्राविधिक विशेषज्ञताको साथमा हामी ऊर्जा प्राप्त गर्न र आर्थिक लचिलोपनलाई प्रवर्धन गर्न सँगै काम गर्न सक्छौँ। यस महत्त्वपूर्ण अवसरमा हाम्रा दुई देशका जनताको कल्याणलाई प्राथमिकता दिने समझदारीप्रति हाम्रो प्रतिबद्धतालाई पुनः पुष्टि गरौँ। सँगै हामी हाम्रो समयका चुनौतीहरूलाई नेभिगेट गर्न सक्छौँ र विश्वास, सहकार्य र साझा लक्ष्यहरूमा आधारित समृद्ध भविष्य निर्माण गर्ने आधारशिला तयार गर्न सक्छौँ। संसारको बदलिँदो राजनीतिक घटनाक्रम, शक्ति राष्ट्रले सुरु गरेको ट्रेड वारका कारण चुनौतीहरू सँगसँगै नयाँ ढोकाहरू पनि खुलेका छन्। त्यसको वर मजदुर उपयोग गर्दै हाम्रो मित्रतालाई प्रगाढ बनाउनको लागि व्यापारिक सम्भावना सँगसँगै अन्य सम्भावनाहरूसँग पनि सहकार्य गर्न सक्छौँ। अन्तमा नेपाल चाइना एक्सचेन्ज फोरमले आयोजना गरेको नेपाल चाइना इकोनोमिक एन्ड बिजनेस समिटको सफलता सँगसँगै यी समिटले निकाल्ने निचोडलाई म एउटा जननिर्वाचित सङ्घीय सांसदको भूमिकामा कार्यान्वयन गर्ने पाटोमा पूर्ण प्रतिबद्धता जाहेर गर्छु नै। आगामी दिनमा
हाम्रो पार्टीले जिम्मेवारी सम्हालेको बखत पनि दुई देशका जनताको कल्याणलाई प्राथमिकतामा र गहिरो विश्वाससहितको समझदारीप्रति साझेदारीप्रति प्रतिबद्धता जाहेर रहने बाचा पनि पुनः एकचोटि दोहोऱ्याउँदछु। अन्त्यमा यहाँहरू सम्पूर्ण धन्यवाद प्रकट गर्दै 2081 साल बिदा गर्दैछौँ। नेपालीहरूको नयाँ वर्ष 2082 साललाई चाँडै नै स्वागत गर्दैछौँ। यो नयाँ वर्षको सुखद अवसरमा हामीले 70औं वर्षगाँठ चाइना नेपालको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ मनाइरहँदा समृद्ध नेपालको मार्गचित्र कोर्ने एउटा भए पनि पाइला अगाडि बढाउने र एउटा भए पनि इँटा थप्ने पाटोमा यसले अहम भूमिका खेल्ने छ र यो समितिले अहम भूमिका खेल्ने छ भन्ने आशा राख्दै पुनः एकचोटि यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्दै म मेरा भनाइलाई यो अन्त्य गर्छु। धन्यवाद। Dear friends, the global economy currently faces complex and volatile challenges, with all nations confronting severe tests posed by trade, protectionism, and unilateralism. Despite all this, China has been a major contributor to and the anchor of stability for global growth for many years. We are on the Chinese path to modernization in all respects. Committed to the fundamental national policy of opening up to the world, China is advancing high standard opening up and taking solid steps to expand institutional opening up, such as that of rules, regulations, management, and standards. China's door will only open wider. Just as President Xi Jinping pointed out when meeting with representatives of the international business community several days ago, embracing China is embracing opportunities. Believing in China is believing in a better tomorrow. Recently, the United States has imposed reciprocal tariffs on all trading partners under various taxes. This severely infringes upon the legitimate rights and interests of all countries, severely violates WTO rules, severely undermines the rule-based multilateral trading system, and disrupts the global economic order. Economic globalization is the only way to progress. There are no winners in trade or tariff wars. Protectionism is a dead end. All countries should uphold the principles of extensive consultation, joint contribution, and shared benefit. We should practice true multilateralism, jointly oppose all forms of unilateralism and protectionism, and defend the UN-centered international system and WTO-centered multilateral trading system. The world must embrace fairness and reject hegemonism. Dear friends, as friendly neighbors, China and Nepal share extensive cooperation potential and a common vision for development. Over the past years, our two countries have engaged in comprehensive and profound collaboration across political, economic, cultural, and other fields. China is top source of FDI of Nepal and Nepal's second largest trading partner and the second largest tourist source market. These efforts have not only driven steady growth in bilateral trade and investment, but also delivered tangible benefits to the well-being of our two peoples. It is this pragmatic and amicable spirit of cooperation
that has strengthened our friendship and unlocked great opportunities for mutual benefit. This year marks the 70th anniversary of the diplomatic relations between China and Nepal. Our relationship and cooperation is ushering in a better future. Recently, China held a central conference on work related to neighboring countries. The conference emphasizes that China will remain committed to fostering an amicable, secure, and prosperous neighborhood, and it will work with Nepal and other neighbors to consolidate strategic mutual trust, deepen development integration, build a high-level connectivity network with a view of building a community with a shared future with neighboring countries. We warmly welcome enterprises from Nepal to deepen and expand collaboration with the Chinese counterparts. We are confident that through our collective wisdom and efforts, China-Nepal cooperation will embrace an even brighter future, contributing greater strength to regional and global peace and prosperity. In closing, I wish this summit a resounding success. Thank you. चिनिया मित्र मञ्जुश्री नै आएर यो खाल्टो मान्छे बस्न लायकको बनाउने काम भएको थियो। यो काठमाडौँ त एउटा तलाउ थियो, पोखरी थियो। भ्रिकुटीले चीन गएर नेपाली छोरीले चीनसँगको सम्बन्ध कायम गरेर बिहा गरेर नेपाल र चीनको सम्बन्धलाई गाढा सम्बन्ध बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। अरण्यको जो नेपालबाट गएर कला प्रदर्शन गर्ने काम अरण्यकोले गरेको थिए, जो आजसम्म पनि बेजिङमै उनको शालिग र उनले गरेको कलाकृति हामी देख्न पाउँछौँ। र हिमालयको एउटा अत्यन्त अप्ठ्यारो भूमि जो सीमा छ, त्यो सीमाका कारणले हाम्रा धेरै कुराहरूमा यो भौगोलिक वातावरणले हामीलाई कठिनाई भएको छ। तर हामीलाई चीनको धेरै ठुलो मद्दत छ। कोदारी राजमार्ग, पृथ्वी राजमार्ग, नारायणघाट गोर्खा राजमार्गदेखि लिएर यहीँ काठमाडौँको अन्तर्राष्ट्रिय सभागृह लगायतका भवनहरू बनाउनेदेखि धेरै ठाउँमा चिनिया सरकारको सहयोग छ। र हामी हरेक ठाउँमा जाँदा कुनै बेलामा हामीले लगाउने जुत्ता समेत चिनिया सरकारले बनाइदिएको बाँसबारी छाला जुत्ता कारखानामा उत्पादित चिज हामी प्रयोग गर्ने गर्थ्यौँ। चिनिया सरकारले हामीलाई कागजको सजिलो होस् भन्नका लागि भ्रिकुटी कागज कारखाना स्थापना गरेर हामीलाई एउटा कागज उत्पादन गर्ने ठाउँ बनाइदिएको थियो। र यस्ता थुप्रै ठाउँमा हामी चीनलाई सम्झन सक्छौँ। आज विश्वको अत्यन्त ठुलो आर्थिक प्रगति गरेको एउटा समाजवादी राज्य, जसले अमेरिकासँग कम्पिटिसन गरिरहेको छ, र त्यो एउटा राज्य हाम्रो सिमानामा छ र हाम्रो लागि त उसँगको हाम्रो यो सम्बन्ध अत्यन्त महत्त्वपूर्ण सम्बन्ध हो भन्ने मलाई लाग्छ। र यो आज यो सन्दर्भमा हामी विविध विषय, यहाँ चीन नेपाल बीचको व्यापारका कुराहरू होला, चीन नेपाल बीचको अन्य विभिन्न विकास निर्माणका सेवा सुविधाका कुराहरू होलान्। अब प्रविधिमा पनि चीन धेरै अगाडि गइसकेका छ, त्योसँग पनि हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्। त्यसो हुनाले हामी चीनसँगको मामिलामा नजिक भएर पनि जति चीनसँग सहयोग लिन सक्नु पर्थ्यो त्यो चाहिँ हामीले गर्न सकेका छौँ जस्तो लाग्दैन। BRI का कुराले पनि धेरैचोटि छलफल भए
कहिले सम्झौता गर्ने कहिले नगर्ने, प्रधानमन्त्री गएर कागज तयार भइसक्दा पनि सम्झौता हुन गाह्रो पर्ने, यस्ता अनेक खालका कठिनाइहरू पनि हामीले भोगिरहेछौँ र आज पनि त्यो कुरामा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। र म चीनसँगको हाम्रो सम्बन्ध त्यो मित्रतापूर्ण सम्बन्ध, अझ स्वार्थरहित सम्बन्ध छ भन्ने मलाई लाग्छ। त्यही खालको सम्बन्ध भविष्यका दिनमा पनि अगाडि बढोस्। नेपाल चाइना एक्सचेन्ज फोरम जो बनाएर यसरी चीनसँगको गतिविधि हामीसँग जोड्ने जुन खालका काम गर्नुभएको छ, राजेश थापाजीको नेतृत्वमा जे कमिटी गठन भएको छ, म पार्टीकै तर्फबाट पनि सिङ्गो नेपाली हुनुको नाताले पनि म राजेशजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले मैले भर्खरै सोधेँ तपाईँको यो संस्था जन्मिया कति भयो भनेर, 2 वर्ष जति भयो भन्नुभयो। मलाई लाग्छ भर्खर प्रकट हुन थालेको छ यो संस्था। यसले भविष्यका दिनमा पनि अरू महत्त्वपूर्ण भूमिका निभाउन सकोस् र चीनसँगका बहुआयामिक हाम्रा सम्बन्धहरू छन्, त्यो सम्बन्धलाई अझ मजबुत बनाउने काममा भूमिका खेलोस्। यही शुभकामनाका साथ म फेरि पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट यो आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।